ini खोजेको चलो आइया हेलो गाइस वेलकम बैक टु माई न्यू भ्लग मेरो भ्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ र म आज मेरो माउलातिर आएको छु माउला घरतिर हैन अनि यता माउला ठ्याक्कै मामाको घरसम्म चाहिँ बाइक आउँदैन नि त हैन सो मैले चाहिँ बाइक तल राखिसकेको छु तल अनि चाहिँ म मामा घरतिर लागेको छु उकालोमा हैन उकालोमा जाने भ्लग नगराउने भन्ने सोचिरहेको थिएँ नि त मैले सो म चाहिँ भ्लग गराउन बाध्य भएँ किनकि यहाँको एकदम सुनसान वातावरण हैन त्यही माथि लाली गुराँस पक्क फुलिरहेछन् वरिपरि यु क्यान सी है लाली गुराँस फुलिरहेका छन् हैन बाँसहरू छ कलाएर जङ्गल पतेरहरू यी पर्सेउला आई मिन हैन लाली गुराँसहरू ढकमक्क फुलिरहेछन् मलाई चाहिँ बडाम लाग्यो नि भिडियो है त ल अब चाहिँ म मेन बाटोमा आइसकेको छु अब यहाँ 2 मिनट लाग्छ जति हैन टक्क लगाएर यो चाहिँ बाटो पिस हुन लागेको रहेछ क्या है बाटो चाहिँ खट्टा राम्रो छ म चाहिँ यो बाटोमा चाहिँ खट्टा छिटो आयो क्या हैन किनभने पिस हुन जस्तो लागेको रहेछ नि बाटो एकदम राम्रो सरल बाइक त यहाँ पनि आउँछ होला आउनु त तर त्यो उकालोमा ल्याउन सकिन्न है हामी चाहिँ यो बाटोमा हामी सानसानोमा मामा म र त्यहाँका वरिपरिका छरछिमेकीहरू हुन्छ नि आन्टीहरू चुर गर्ने घट्टामा लोत्ने होइन यहाँहरू फेरि अब बर्खामा त पुरै गाजो हुन्छ नि त यहाँहरू सबै गाजो हुन्छ होइन बर्खामा चाहिँ यो बाटोमा अनि बाटो व्यवस्थित ट्याक्क लाएर बाटोमा चाहिँ गाजोहरू जोडिदिएर राखिदिएको हुन्छ है गाँठा पारेर अनि त्यसमा लोत्ने झ्याममा लगाएर अनि कुटाकुट गर्ने लड्ने झगडा गर्ने त्यो त सामान्य कुरा हो होइन कतिचोटि मामीसँग झगडा गरियो कतिचोटि मामा पिटाइ नै खाइयो कुरै छोडौँ सानोको कुरा होइन मामा फेरि अब हामी जस्तै बच्चा बच्चीकै फेरि होइन हुन त म भन्दा नि जेठो फेरि अब पातलोले गर्दा होला म भन्दा नि सानोकै फेरि होइन आजकल पो सानो पहिला त फेरि मामा त फेरि खट्रा जोइन्टको मान्छे हामी जस्ता त फेरि 6-7 जना एकैचोटि कुद्दिने कि खट्रा डन आजकल फेरि त्यति बेला डन फेरि आजकल फेरि सुके डन अनि त्यही भएर तल कसले काटे चाहिँ यस्तो गरेर पुरै बिरुवा हेर टुप्पा काट्ला भन्दा बिचबाट काटिएको छ दिमाग नभएको कुनो माथिको छ नि माथिको चाहिँ काटेर हुन्छ नि होइन त्यही छैन टुप्पाहरू तलको चाहिँ हरियाली छ जस हाया बाटोमा एक्लै छु यार सबैजना एक्साइटेड हुनुहुन्छ किनकि सबैजना एक्साइटेड नै छौँ किनकि हामी धेरै पछि भेट हुँदैछौँ धेरै पछि भनेको 4 महिना 5 महिना पछि होइन सो मैले देख्न सक्छु मेरो माउली घर चाहिँ एकदम बिल्कुल चेन्ज भइसकेको रहेछ होइन यहाँको डेकोरेसनदेखि लिएर सबै कुरा चेन्ज भएको जस्तो देखिन्छ यहाँदेखि हेर्दा तर हो नै सबै नै चेन्ज भएको छ ल उता फेरि गाई गोरु गोठला हुन्थ्यो मान्छेहरू देख्न सकिन्छ त्यहाँनिर होइन हामी सानोमा यो जङ्गल छ नि यो जङ्गल यो जङ्गल सब डुलेको के यो छ नि मामा घर चाहिँ त्यो माथि धारामा देखेको यो है त यो चाहिँ मामा घर होइन अब यो चाहिँ मामा घर है
So I am just moving है अब म यो जमानामा यो भिरमा है यो भिरमा खट्टा मृग मारेको जमाना तर अहिले सकिन्न यार यो चाहिँ दाउरा काटेर राख्नु भने चाहिँ यो दाउरा चाहिँ बर्खामा दामी काम लाग्छ हेलो ऊ आमा छानाउँदै हेर्नु भएको सामने एउटा सरले पुरा घर बनाउने घर छाउने बेला लिउरास यसलाई चाहिँ सुली भन्छ खासमा चाहिँ रुख काटेर हाल्ने हो होइन तर यहाँ चाहिँ हामीले रुखमै हालिदिन्छौँ कि टक्क यो बयर हो बयर खुर्पाक यो खुर्पाकको रुख मसिनो घेरा फल्यो सानो कति धेरै हो यो तुला हुँदाखेरि त कति धेरै हुन्छ हो एउटा देख्नुभयो है त्यहाँ धेरै रहनुपर्छ टी वाउ मकै आलु लगाउनु भएको रहेछ अगाउति हेलो ल ल मैले भिडियो खिच्न पाएको थिइनँ अब आउनु भयो ल अब हाम्रो इन्जिनियर साहबको भिडियो खिच्न जाँदैछु म होइन इन्जिनियर चाहिँ खतरा इन्जिनियर कि होइन लोकल इन्जिनियर जे भन्नु टेप बनाइदिने टक्क लगाएर ल फाइनली हामी आइसक्यो यो सबै अगाउटी ओइ हेर नि चिन्छ मलाई ओइ मेटे पुगेर नि चिन्छस् के हो यो चिनिस चिनिहाल्छ नि ओहो डेकोरेसन त खतरा भएछ त्यहाँ पुरै चेन्ज डेकोरेसन बोल बोल लगानी बोल लगानी भाइ निकल हो विजय यता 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 ए पुरै भट्का खाँदै छन् ल भट्काएका छन् यता एउटा सिकारी ओ सिकारी ल यसले त नचिनेको हेर भाइ चिनिनुहोस् भने त मैले तँलाई कहाँ पुऱ्याइदिन्छु भने थाहा छैन हेरि औसरी माइजी नमस्कार नमस्ते बाबु सन्चै हुनुहुन्छ ओ केटा ओइ सन्चै हुनुहुन्छ नमस्कार गर नमस्ते नमस्कार गर है ओ केटा नमस्कार गर छिटो तँलाई मोबाइल ल आइज जाऊ मोबाइल हेर्नु हेर्छस् जाऊ के ओ आन्टी ल नमस्कार ल सानो सानो हामीले यहाँबाट कुकुर लगाइदिनु पारी होइन पारी रातेहरू कुकुरहरूले छोटो चुस लगाएर थियो कि त्यो जङ्गलमा खतरा खर्छु बिल्कुल ठिक छौ खै तेरो बाछी गाई खै ओ वाउ बाछी ए बरो हो म फाइनली गाई छोरी म रातेको बच्चा पाएको छु यहाँ ओ माई गड मा
मा मा मा मा मा मा मा मा अब गाजन सिद्धो अब झर्नु यो त खट्टा ठुलो गुरु हुन्छ के बर ए बर यता ओए गोरु गाईको अनुहार परेको गोरु त गाईले गर्ने ओए गोरु यता हेर त गाईको अनुहार परेको गोरु यता हेर ओए गाईको अनुहार परेको गोरु यता आइज यता आइज कहिले अस्ति नै यो त मलाई नि खोजेको ल आइज हर्ने एउटा रौँ गर्ने हो फाइनली गाइस म चाहिँ मामा घर आइसकेको छु होइन मामाको घर यो हो गाईको यो हो होइन अब म भर्खर यहाँ गाईले चाहिँ रातेको बच्चा पाएछ र भर्खर मैले त्यहाँभित्र तपाईँहरूलाई देखाइसकेको छु सो अब यस्तै हो अब मोबाइलको चार्ज पनि सक्यो अब चार्ज गर्नुपर्छ होइन अब यस्ता केटाकेटीहरू फाचे फुच्चेहरू यो गोरु है गाईको अनुहार परेको गोरु त हेरो रिक्वा ताला गराइदिनु न न गराइदिनु न न इलानुस न इलानुस के गम न खै खै ओहो ल खाम है पानी पनि खाइछु मैले त यार कोरोक जाँड खाइन्छ जाँड हेर छ्याङ हुने छाङ छ्याङ कोडोको हेर ल कोडोको अब खाइन्छ ल फाइनल्ली कोडोको जाँड सार खाइन्छ जाँड पनि साँड पनि तिर्खा लागेको बेलामा त वाह के मिठो फाइनली छाने त फाइनली छाङ चाहिँ खट्टा मिठो रहेछ होइन सबै खाइदिउँ सबै खानु हुन्छ फाइनली अब सक्यो के गाइजहरू होइन भिडियो चाहिँ यहीसम्म हो अब चाहिँ अर्को भिडियोमा भेटौँ ल बाई बाई